सत्यवती बजाई को ताल हेलो कस्तो राम्रो आहास भिडियो जल यसो छुनुहोस् चिफ्लो होला है ए खिच्नु सत्यवती बजेको मन्दिरमा दर्शन गर्न आउनु पाइयो धेरै वर्षदेखिको चाहना थियो कस्तो होला कहाँ होला भने त्यत्रो ठुलो पोखरी बनेको हुन्छ मन्दिर पछि बनेको होला पोखरीकै होला कि यहीँ इतिहास है पोखरीकै हो कि